Welcome back to another video by Nepal Real Estate Solution. This is your host and architect Kripa Timsina. Welcome to Bhaisepati Lalitpur. Thapa Toll, Saibu Sthit, 5 Aana ma baneko yo 4 tale ghar with a basement is available for sale. Brand new property, good deal, south facing र west facing रहेको छ. दुईतिर ओपन रहेको छ भने तीनतिर सेटब्याक छोडेर डिजाइन गरिएको हुँदा हरेक कोठामा मजाले घाम हावा सबै मजाले पास हुन्छ. साउथतिर 18 फिटको बाटो रहेको छ भने हाम्रो वेस्टतिर 16 फिटको बाटो रहेको छ. र एन्टर गर्छौं हामी पेडेस्ट्रियन इन्ट्रेन्सबाट. पार्किङको कन्टेक्स्टमा टोटल 4 वटा 4 व्हीलर एडजस्ट हुने र अझै 2-3 वटा 2 व्हीलर एडजस्ट हुने बेसमेन्ट पार्किङ रहेको छ. माथिल्लो तलामा डबल हाइटको लिभिङ किचन डाइनिङ guest room, storage, laundry puja space, र 4 master bedroom with attached toilet and a closet space रहेको छ. It's a gorgeous deal. If you want to buy this property, please do contact us, Nepal Real Estate Solution. So exterior को कुरा गर्दाखेरि it's a very neoclassical deal. Neoclassical रहेको छ. Balcony को थ्रुबाट gorgeous view देखिन्छ. Not just that, texture paint हरू गरेर compound wall पनि properly design गरिएको छ. दुईटा entry रहेको छ. एउटा south तिर pedestrian entrance रहेको छ, माथि छिर्ने gate रहेको छ भने हाम्रो west तिर गाडी छिर्ने gate रहेको छ leading on to our basement. So यति भयो एक्सटेरियर को कुरा. अब जान्छ हामी भित्र यहाँको डोरको थ्रुबाट. So double panel डोरबाट एन्टर गरेपछि this is our double height living room space. लगभग 23 फिट बाइ 12 फिटको जस्तो ठुलो हल रहेको छ. डबल हाइट रहेको छ. chandelier looks gorgeous. हाम्रो दक्षिणबाट प्रपर घाम आउँछ. ग्रिलिङ गरिएको छ for that security. कार्पेटिङ गरिएको छ र वाल प्यानलिङहरुमा WPC वाल प्यानल युज गरेर मार्बल veneers यो टेक्सचर लैमिनर्स हरू राखिएको छ with a golden finish. It's a very premium finish. Fall ceiling पनि decently रहेको छ र यो walk pass यहाँनिर रहेको छ हाम्रो staircase वाला pathway र staircase को underneath मा पनि storage का लागि space. मेरो right side मा रहेको छ एउटा common bathroom. Bathroom fixtures हरू adjust गर्न बाँकी नै छ. It's brand new property, still in construction. Bathroom मा basin commode shower space रहेको छ. Ground floor मा अब एन्टर भयो हामी डाइनिङ एरिया तर्फ. यो भयो डाइनिङ, टाइलिङ गरिएको छ. किचन इज ओभर देयर. स्टोरेज रहेको छ त्यहाँनेरि लगभग सानो र एउटा मेड्स रुम पनि रहेको छ विथ अ बिल्ट इन हेडबोर्ड सहितको बेड पनि अकोमोडेट गरिएको छ. दिस इज आवर किचन. क्याबिनेट्सहरू इनफ रहेको छ. ग्लास प्यानल र निचले एकदमै गोर्जियस देखिएको छ. अन्डरनिथ क्याबिनेट र डबल बाउल सिङ्क. फसेट्सहरू इन्स्टल गर्न बाँकी छ. फल सिलिङ गोर्जियसली डन. सो दिस इज इट. ग्राउन्ड फ्लोरमा किचन डाइनिङ, मेड्स रुम, स्टोरेज, लिभिङ अनि स्टेयरकेसको अन्डरनिथमा स्टोरेज र कमन बाथरुम रहेको छ. अब जान्छौँ हामी फर्स्ट फ्लोरतर्फ. यहाँ रहेको स्टेयरकेसको थ्रुबाट. सो एन्टर गर्ने बित्तिकै प्यासेजको साइडमा दुईटा डोरवे रहेको छ. लेट्स एन्टर टु दिस डोरवे फर्स्ट. सो यो भयो हाम्रो मास्टर बेडरुम नम्बर 1. सो एकदमै युनिक डिजाइन राखिएको छ. क्रस भेन्टको लागि इस्ट र साउथबाट प्रपर घाम र हावा पास हुन्छ. फल सिलिङ डन. पार्केटिङ, हाम्रो ड्रेसर र यहाँ एउटा नुक रहेको छ. यो नुकमा चाहिँ क्लोजेट स्पेस भयो र क्लोजेटको थ्रुबाट हामी अट्याच बाथरुमतर्फ जान्छौँ. अट्याच बाथरुममा वाल हङ कमोडको लागि सिस्टर्न राखिएको छ विथ सावर बेसिन र कमोडको लागि स्पेस. इट्स येट टु बी बिल्ड. एकदम हाई क्वालिटी बाथरुम फसेट्सहरू युज गरिने प्लान रहेको छ. दिस इज आवर स्लाइडिङ डोर लिडिङ अन टु आवर डबल हाइटको बाल्कनी स्पेस. सो यहाँबाट चाहिँ अगाडिको बाल्कनी एक्सेसिबल रहेको छ. यहाँबाट डाइरेक्टली तलको लिभिङ रुम हेर्न मिल्छ. दिस इज इट. लेट्स हेड अन टु अनदर बेडरुम फ्रम द डोरवे. सो दिस इज आवर मास्टर बेडरुम नम्बर 2. एन्टर गर्ने बित्तिकै वार्डरोब, ड्रेसिङ, गोर्जियस बाल्कनी विथ अ गोर्जियस भ्यू. एउटा आर्चवे रहेको छ फर अ वार्डरोब नोक. एउटा क्लोजेट स्पेस रहेको छ भने यहाँनिर युपीभीसीको डोरवेको थ्रुबाट अट्याच बाथरुम जान सकिन्छ. वाल हङ कमोडको लागि सिस्टर्न अकोमोडेट गरेको छ. यो बाथरुममा पनि बेसिन कमोड सावर स्पेस रहेको छ. एकदमै मिनिमल टेक्सचरको हाई क्वालिटी टाइलिङ युज गरिएको छ. दिस इज आवर बेड एरिया, बेड साइड टेबल, गोर्जियस भ्यू. यहाँ पनि क्रस भेन्टिलेसन मजाले हुन्छ, हावा पास हुन्छ. सो दिस इज इट. अब जान्छ हामी माथि यहाँको स्टेयरकेसको थ्रुबाट. So this is our lobby. Again, 2 different doorways. This is the doorway leading on to our master bedroom number 3. Total 4 master bedroom.
Gorgeous रहेको छ डिजाइन, ठुलो हल रहेको छ. ग्राउन्ड फ्लोरको लिभिङ रुममा जत्रो स्पेस थियो त्यत्रै हल रहेको छ. इट्स अ gorgeous property. Bedding, cross vent again, nook, closet for attached bathroom, dressing, wardrobe accommodate गरिएको छ. Parketing, false ceiling र gorgeous view from sliding window. र यति भयो bedroom number 3. अब जान्छ हामी across the lobby, bedroom number 4. So this is our bedroom number 4. Enter गर्छौँ. तल के जस्तै सेटअप रहेको छ, wardrobe with gorgeous faucet सहितको niche र sensor light incorporate गरिएको छ. यहाँ रहेको छ dressing table with very nicely arranged र sliding window को throughबाट again you head on to balcony, nook for closet and attached bathroom with decent commode shower space. र यो भयो हाम्रो bed area. Bed area मा पनि एउटा nook and corner मा nicheहरू राखेर headboard built-in राखेर mattress लाए त्यस्तै यो good to go. So cross vent हुन्छ यहाँनिर पनि. So this is it for this floor. अब जान्छौँ हामी माथि terrace level explore गर्न staircase को throughबाट. So this is our terrace level. Enter गर्नुभन्दा अगाडि भित्रकै थ्रुबाट एउटा पूजा रुमको लागि सेटअप रहेको छ. UPVC को डोरवेलबाट एन्टर गर्छौँ र यो वक पास र यहाँ अर्को टेरेस डिभाइडेड छ. आवर ईस्ट विङ, नर्थ विङ र साउथ विङ डिभाइडेड छ. नर्थ विङको टेरेसमा स्टेयरकेस र लन्ड्रीका लागि स्पेस रहेको छ भने साउथ विङमा एउटा डोरवे रहेको छ लिडिङ अन टु आवर वासिङ मेसिन राख्ने लन्ड्री स्पेस. सो द्याट्स इट फर दिस लेभल. र गोर्जस भ्यू अगेन लेट मी टेल यू, भैसेपाटीको गोर्जस वरिपरि नै 360 भ्यू नै राम्रो देखिएको छ. आवास क्षेत्र जम्मा यु क्यान सी 100 मिटर 200 मिटर भित्रै रहेको छ. इट्स भेरी अप्रोचेबल, प्राइम एउटा पोस्ट लोकेसनमा रहेको यो ब्रान्ड न्यू प्रपर्टी. इट्स अ भेरी गुड डिल. र स्टेयरकेसको थ्रुबाट हामी जान्छौँ माथिल्लो स्पेसमा. माथि 16 प्यानल वाटर हिटर, वाटर ट्याङ्कका लागि स्पेस अकोमोडेट गरिएको छ भने 2टा वाटर ट्याङ्क अलरेडी राखिएको छ. वाटर फसेट्सहरू राख्न बाँकी छ. इट्स अ ब्रान्ड न्यू प्रपर्टी स्टिल अन्डर कन्स्ट्रक्सन. गेट इट बिफोर एनीबडी एल्स ग्र्याब्स इट. 5 आनामा बनेको 4 तले घर विथ अ बेसमेन्ट, 4वटा गाडी पार्किङ, 4 मास्टर बेडरुम विथ अट्याच टोयलेट एन्ड क्लोजेट स्पेस, किचन, डबल हाइट लिभिङ रुम र मल्टिपल स्टोरेज पूजा लन्ड्रीका लागि स्पेसेसहरू रहेको छ विथ अ मेड्स बेडरुम इन द ग्राउन्ड फ्लोर एज वेल. सो दिस इज इट. If you want to buy this property, please do contact us, Nepal Real Estate Solution. This is me, your host and architect Kripati. यति भन्दै यहाँबाट बिदा गर्न चाहन्छु. धन्यवाद.